नमस्कार, न्यूज 24 टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकहरू, मुलुकमा कोरोना भाइरसको दोस्रो लहर डरलाग्दो गरी बढिरहेको छ। तीव्र रूपमा फैलिरहेको भाइरसकै कारण अहिले मानिसहरूलाई ज्यान जोगाउन समेत हम्मे परिरहेको छ। हालसम्म मुलुकमा 7386 जनाले कोरोनाकै कारण आफ्नो अमूल्य जीवन गुमाएका छन्। त्यस्तै 1,06,470 जना आइसोलेसनमा र 6,689 जना अहिले क्वारेन्टिनमा छन् भने 4,47,446 जनाले भाइरसलाई पराजित गर्न सफल भएका छन्। अहिलेको परिस्थितिमा संक्रमण रोक्न अचूक औषधि मानिएको खोप पनि मुलुकमा सर्वसुलभ भएन। मुलुकमा अनुदानबाट प्राप्त खोपले जगाएको आशामा अहिले अनिश्चयको तुवालो लागेको छ। यस्तो अवस्थामा दोस्रो लहरको कोरोना महामारीसँग जुझ्न हामी कतिको सक्षम देखिरहेका छौँ त? संक्रमणको दर रोक्ने उद्देश्यले गरिएको निषेधाज्ञा कतिको प्रभावकारी साबित भइरहेको छ अथवा निषेधाज्ञाको अवधिमा संक्रमणको दर कतिको घट्दै गएको छ? यी यावत विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला हामीसँग जोडिनु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेल। उहाँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक समेत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। अब म मूल प्रश्नमै केन्द्रित हुन्छु। विशेष गरी अहिले कोरोनाको दोस्रो लहर कुन अवस्थामा छ? वास्तवमा हामी समग्र रूपमा भन्ने हो भने संक्रमणको उत्कर्षबाट केही ओह्रालो लागिरहेको अवस्थामा छौँ। त्यो हाम्रा केही दिनका तथ्याङ्कहरूले पनि देखाउँछन्। तर यो यति सजिलै भएको होइन। यो ओह्रालो लागेको भएको चाहिँ धेरैजना हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपाली दाजुभाइहरूले कष्टकर एक हिसाबले निषेधाज्ञाको कष्टलाई सहेर जनस्वास्थ्य मापदण्ड पालना गरेर भएको हो। र हामी कतिपय जिल्लाहरूमा चाहिँ चौथो हप्ता कटेर पाँचौँ हप्तामा पुग्दा बल्ल यो अवस्थामा आइपुगेका हौँ। अलिकति संक्रमण हामीसँग भएको पूर्वाधार जनशक्तिले चाहिँ त्यति उच्च स्तरमा स्ट्रेस तनावमा नरहिकन काम गर्ने एक हिसाबले भन्नुपर्दा जुन खालको चाहिँ अलिकति अभाव थियो शैय्याको, अक्सिजनको, भेन्टिलेटरको, आइसियूको, त्यो रहने भन्दा अलि छ हिसाबमा चाहिँ गयो चाहिँ साँचो हो। त्यो चाहिँ स्पष्ट छ। तर हामी संक्रमण धेरै जति आशा गरेका थियौँ यो निषेधाज्ञा हप्तामा पुग्दा हामीलाई धेरै समय लाग्यो। यतिसम्म आउनु पनि आजकै तथ्याङ्कले पनि हामी 4,700 जनाको चान्चुन सङ्क्रमितहरू हुनुहुन्छ। त्यो आउनलाई हामीले 5 हप्तासम्म घरमै थुनेर बस्नु पर्यो कतिपय जिल्लामा। त्यसैले यो महत्त्वपूर्ण कि अलिकति संक्रमण घटेको चाहिँ सबैको सहयोग र सहकार्य पनि हो र यो जनस्वास्थ्यको मापदण्ड प्रणाली पनि हो। डाक्टर साहब, जस्तो अब संक्रमणको दर घट्दै गइरहेको बारे यहाँले जानकारी दिनुभएको छ। अब यो संक्रमणको चेन ब्रेक गर्ने उद्देश्य सहित गरिएको जुन निषेधाज्ञा छ, यो अवधिसम्म यसले कतिको सार्थकता पाइरहेको छ र संक्रमणको दर कुन रफ्तारमा घटिरहेको छ? यसको घट्दो क्रमलाई कसरी लिन सकिन्छ? वास्तवमा अहिले हाम्रा तथ्याङ्कहरूले हाम्रा अध्ययन र विशेष गरी विभिन्न अध्ययन निकायहरूको तथ्याङ्कहरूलाई नै आधार मान्ने हो भने अहिले 74 वटा जिल्लामा निषेधाज्ञा छ। यसले हाम्रो आवागमनमा चाहिँ यो निषेधाज्ञा भन्दा अगाडिको अवस्थाभन्दा करिब 69% चाहिँ आवागमन कम भएको देखाएको छ। अझै पनि हामीले 31% चाहिँ अब विभिन्न कारणहरूले गर्दा, किनभने अत्यावश्यक सेवाहरू खुलेका छन् अथवा सहरमा भन्दा गाउँतिर अथवा सहरकै पनि भित्री पाटोमा धेरै पसलहरू चल्ने, व्यक्तिहरूको आवागमन हिडफुल भइरहेको हुनाले आवागमन करिब 70% मात्रै गरेको छ। त्यो बिचमा हामीले तुलनात्मक रूपमा कुल सङ्क्रमितहरू पत्ता लगाउने दर चाहिँ धेरै घटाउन सकेका छैनौँ। हामी आजै पनि 1/3 चाहिँ सङ्क्रमितहरू पोजिटिभ हुने नै अवस्थामा छौँ। 17,000 परीक्षण हुँदा आज पनि करिब 4,700 जना चाहिँ पोजिटिभ हुनुहुन्छ। त्यो हिसाबले 1/3देखि आधासम्म हाम्रो सङ्क्रमित पत्ता लाग्ने दरमा ठुलो अन्तर आएको छैन। यो सङ्ख्याको एब्सोल्युट नम्बरलाई हेर्ने हो भने अलिकति सङ्क्रमितको सङ्ख्या हामी 9,400 सम्म पुगेर अहिले 4,700मा आउँदा अलिकति हामीलाई 5,000 त घटायौँ जस्तो चाहिँ लाग्छ। परीक्षण हाम्रो 22,000 23,000सम्म भएको थियो। अहिले हाम्रो चाहिँ 17,000 परीक्षणमा पनि 4,700 सङ्क्रमितहरू देखिएका छन्। सँगसँगैको पाटो एकदमै महत्त्वपूर्ण पाटो चाहिँ
यो सङ्क्रमणमा चाहिँ हामीले बुझ्नै पर्ने धेरैको परीक्षण भएको छैन, त्यो स्वीकार्नै पर्छ। त्यसै गरी एन्टिजेन परीक्षण आज पनि 2400मा हाम्रो रिपोर्टमा प्राप्त छ। हामीले आशा गरेको कि एन्टिजेन गाउँ गाउँ पुगेपछि धेरै टेस्ट होला, हजारौँको सङ्ख्यामा एन्टिजेन टेस्ट रिपोर्ट आउला र हाम्रो टेस्टहरूको दायरा चाहिँ बढ्ला भन्ने अपेक्षा गरेको त्यो हुन नसकेको अवस्था पनि रियालिटी हो। डाक्टर साहब, जस्तो अब अहिले परीक्षणको दर घटाइएका कारणले पनि सङ्क्रमणको दर घटेको भन्ने किसिमको टिका टिप्पणी भइरहेको छ। यद्यपि अहिले धेरै मानिसहरू परीक्षणको दायरासम्म नपुग्ने गरेको पनि एक किसिमको समस्या देखिएको छ, के भन्नुहुन्छ? यसमा दुईटै पार्ट छ। यो घटाइएको भन्ने चाहिँ गलत हो, कसैले पनि घटाउन चाहँदैन। यो बेला हाम्रो जनसङ्ख्या बढाउने, मैले अघि पनि भनेको थिएँ, परीक्षण बढाउनु पर्ने, कन्ट्याक्ट ट्रेसिङको मान्छेहरूको धेरैको टेस्ट गर्नुपर्ने बेलामा चाहिँ घटाउने भन्ने चाहिँ यो गलत धारणा हो। घटेको जस्तो लागेको हो र विशेष गरी रिपोर्टिङको पनि कुरा छ। टेस्ट भएर पनि जुन रिपोर्ट आउँदासम्म अलिकति तथ्याङ्क चाहिँ कम आउँछ। जुन मैले अघि भने अस्तिसम्म हामीसँग 700 जति एन्टिजेनको परीक्षणको रिपोर्ट आउँथ्यो, हिजो 1700 जतिको आएको थियो, 1765। आज 2425 गएको छ। बढ्दो चाहिँ छ र जति स्पिडमा बढ्नु पर्थ्यो, आशातीत बढ्नु पर्थ्यो, त्यो नहुनु चाहिँ मेरो चिन्ताको विषय हो। अर्को कुरा, यहाँले भन्नुभएको जस्तै धेरै गम्भीर लक्षण नभएका बिरामीहरू टेस्टको दायरामा गइरहेको छैन। हामी बारपाकमा नै उदाहरण लिने हो भने त्यहाँ सङ्क्रमितहरू हुनुभयो, बिरामी पनि हुनुभयो, केही मृत्युहरू पनि भए। टेस्ट गराउनलाई हामी त्यहाँको सर्वदलीय संयन्त्र, समाजका अगुवाहरूको सहयोग लिनु पऱ्यो। समाजले सजिलै टेस्टलाई पनि एक्सेप्ट नगरेको अवस्था थियो। त्यसैले सामान्य सङ्क्रमितहरू अर्को चुनौती पनि भन्नुपर्छ। सामान्य सङ्क्रमितहरूलाई अलिकति यातायातको आवागमनको यो अहिलेको निषेधाज्ञाले पनि केही डिफरेन्स पक्कै गरेको होला। अस्पताल अथवा स्वास्थ्य संस्थानमा जानलाई पनि म यतिकै रुगा मात्रै छ, तर्को ज्वरो छैन, उड्छु, गाह्रो भए जान्छु पनि भएको हुनसक्छ। त्यो एउटा पाटो हो भने अर्को पाटो चाहिँ हामीले टेस्ट गर्नुपर्ने व्यक्तिहरू चाहिँ ढिलो गर्दा चाहिँ सङ्क्रमितहरू, वास्तविक सङ्क्रमितहरू पहिचान हुन चाहिँ ढिलो हुन्छ। त्यसले टेस्ट गर्न जरुरी छ। टेस्ट अझै गर्न जरुरी छ। कन्ट्याक्टमा आएका सबै व्यक्तिहरू, शङ्कास्पद व्यक्तिहरू सबैको चाहिँ परीक्षण हुन आवश्यक छ। अब अलिकति निषेधाज्ञाकै पाटोमा फेरि पनि फर्क्यौँ। जस्तो अब निषेधाज्ञाको कार्यान्वयनको सवालमा कुराकानी गर्ने हो भने सहरमै पनि अहिले चरम हेलचक्राइ भएको पाइन्छ। पछिल्ला दिनहरूमा भौतिक दूरी कायम गरेको देखिँदैन। सँगसँगै मास्ककै प्रयोगमा पनि अधिकांशले अझै पनि झारा टार्ने शैलीमै यसको प्रयोग गर्ने गरेको अवस्था देखिन्छ र गाउँको परिदृश्यलाई पनि हेर्ने हो भने खासै फरक देखिँदैन। यस्तो परिदृश्यले सङ्क्रमणको लहर रोक्न त निकै चुनौतीपूर्ण देखिन्छ नि, होइन? यहाँ एकदमै राम्रो कुरा गर्नुभयो। हुन चाहिँ घरबाट बाहिर निस्किँदा करिब हाम्रो नेपालीहरूले 75% चाहिँ मास्क लगाउनु भएको तथ्याङ्क चाहिँ अध्ययनहरूले देखिएको छ। त्यो सकारात्मक, त्यो अघिल्लो लहरमा बढ्दोमा हो। तर मास्क यथोचित राम्ररी लगाउने, जनस्वास्थ्य अन्य मापदण्डहरू, विशेष गरी बिहान हाम्रो चाहिँ छोटो समय हाम्रो तरकारी पसलहरू खुल्छ, त्यो पसलहरूमा भिडभाडदेखि अन्य पसलहरू बन्द गरिएको छ। कोही कामकाजीहरू हुनुहुन्छ परीक्षणका लागि र म बेला बेलामा यहाँ हेर्छु ट्राफिक चेकहरू हुँदा पनि हामी त्यो अझ चाहिँ जति पालना गर्नुपर्ने हो, जति चेत्नुपर्ने हो, म भन्नुपर्दा सचेत हुनुपर्ने हो। त्यो जस्तो मृत्युहरू भए, यो उमेरमा पनि मृत्युहरू भए, धेरै दुःख पाउनुभयो। अझै पनि धेरैजनाले यो गम्भीरता नलिएको भन्ने चाहिँ मेरो चिन्ता चाहिँ हो। यहाँले जस्तै र अर्को कुरा सुरक्षाकर्मीको लागि होइन, पुलिसको आँखा छ, त्यसको चेक ठाउँहरू छलेर हिँड्ने, अनि त्यसपछि भित्री ठाउँहरू जहाँ प्रहरीहरू बस्न दिनु भएको छैन त्यहाँ पसल खोलिदिने, भेला भएर बसिदिने, त्यहाँ बसेको मान्छेहरू यतिकै गफ गर्दा पनि मास्क नलगाइकन बस्दिने, दूरी कायम नगरिकन बस्दिने चाहिँ चुनौतीका विषय हुन्। यस्तो रह्यो भने यो महामारी विरुद्धको युद्ध चाहिँ हामी कमजोर हुन्छौँ। हामी एकीकृत प्रयासको आवश्यकता छ र मैले अघि पनि भने हामीले जति सङ्क्रमणहरू घटाउन सक्छौँ त्यो सबै सहयोगले घटाउन सक्छौँ। यसमा समुदायको पनि उत्तिकै सहयोगको आवश्यकता छ र उच्च स्तरमा पोलिटिकल कमिटमेन्टको पनि उत्तिकै जरुरी छ। सबै कुरा मिलेर मात्र यो युद्धमा जित्न सकिन्छ। डाक्टर साहब, जस्तो अब कोभिड-19 का सम्बन्धमा अहिले हरेक दिन जस्तो चाहिँ विभिन्न अध्ययनहरू पनि भइरहेका छन्। विशेष गरी भारत र नेपालको कुरा गर्ने हो भने भारत र नेपालमा देखिएको कोरोनामा एक किसिमको समानता पनि देखिन्छ। घट्यो भने एक दुई दिनमै यो किसिमको फरक नेपालमा पनि देखिने, भारतमा यदि घट्यो भने यो किसिमको समानता कहीँ कति देखिरहँदा अब यो निश्चित समयमा यस किसिमको परिस्थिति देखिनु, यस किसिमको तथ्याङ्कमा यो एउटा किसिमको समानता देखिनु कहीँ कतै
मौसमको प्रभाव हो वा अथवा अन्य केही यस विषयमा अध्ययन हुन जरुरी छ कि छैन, यो अध्ययनको विषय बन्न सक्छ वा बन्न सक्दैन डाक्टर साहब? एकदम राम्रो विषय उठाउनु भयो। वास्तवमा वातावरणीय प्रभाव पर्छ नै। हामी कुनै पनि रोग लाग्दाखेरि एजेन्ट, होस्ट र इन्भाइरोमेन्ट छौँ। एजेन्ट भन्दा यो जीवाणु, विषाणु पनि भन्छ, भाइरस। अर्को चाहिँ हामी जो सङ्क्रमित हुन सक्ने होस्ट चाहिँ मानव होइन, मानिसहरूमा सङ्क्रमण हुन्छ। वातावरणको हिसाबले सरसफाइको कुरा, मापदण्डका कुरा, बिगारहरू हुने कुरा, विशेष गरी भन्नुभयो जस्तै हामी त्यही कुरामा भारतसँग धेरै कुराहरू मिल्छ। अर्को कुरा इन्डिभिजुअलको जेनेटिक मेकअप पनि, हामीहरूको जेनेटिक मेकअप पनि भारतीय हाम्रो धेरै कुरा मिल्ने पनि छ। त्यो हिसाबले गर्दा धेरै कुराहरूको फ्याक्टरको संयोजन छ। एजेन्ट, होस्ट, इन्भाइरोमेन्टको यो हामी एउटा ट्रायङ्गल भन्ने तीनटा कुरा मिलेपछि मात्र रोग लाग्छ भनिन्छ। त्यहाँ कीटाणु अथवा जीवाणु हुनु पर्यो, भाइरस हुनु पर्यो, सङ्क्रमण हुने व्यक्ति हुनु पर्यो र वातावरण चाहिँ कन्ड्युसिभ हुनु पर्यो। जसरी भारत नेपालमा यो चुनावका लहरहरू, विवाहहरू, चाड महोत्सवहरू, राजनीतिक क्रियाकलापहरू भए, करिब त्यस्तै तरहका भए, त्यसमा कुम्भ मेला होस् अथवा हाम्रोमा भएको विश्व किन नहोस्, यस्ता चिजहरू सँगै भए। राजनीतिक भेलाहरू पनि समान प्रकृतिका भए र पालना गर्ने, नियम पालना गर्ने हिसाबमा पनि हामी धेरै कुरा मिल्छ। हाम्रोमा विशेष गरी त्यति प्रभावकारी रूपमा जनस्वास्थ्यको मापदण्ड पालना गर्न नसकेको अवस्था हो। अर्को कुरा सिमिलर यहाँले भन्नुभएको जस्तै भेरिएन्ट हाम्रोमा मुख्य रूपमा देखियो, त्यो भेरिएन्ट भारतमा पनि त्यही भेरिएन्ट चाहिँ मुख्यतया देखिएको छ। त्यसै गरेर समानता छ। गत वर्षको लहर हेर्ने हो भने भारतमा सङ्क्रमण बढेको अथवा फैलिएको 2 देखि 3 हप्तामा हाम्रोमा त्यही तुलनामा सङ्क्रमण बढेको थियो र अहिले पनि करिब त्यही दाँजोमा भारतले पछ्याउँदै हाम्रो सङ्क्रमणले उचाइदिएको थियो। भारतमा सङ्क्रमण घट्ने क्रम हुन थाल्दा यहाँ पनि केही प्रदेशहरूमा चाहिँ घट्दो क्रम देखिएको छ। हाम्रोमा पूर्ण रूपमा घट्यो अझै पनि मान्न किन चाहिँ अझै म चाहिँ भन्न सकिरहेको छैन भने हाम्रो सङ्क्रमण गाउँ गाउँमा छ। हामी धेरै टेस्टहरू रिपोर्ट गर्न अझै सकेका छैनौँ र केही प्रदेशहरूमा जस्तो सुदूरपश्चिमको गण्डकी प्रदेश नम्बर 1 मा तुलनात्मक सङ्क्रमण केही मात्रामा बढेको छ। मुन्नी प्रदेशमा चाहिँ अलिकति सङ्क्रमण घट्दो छ र ठुलो बल्क, ठुलो हिस्सा बागमती प्रदेशले लिएको हुनाले करिब यस सङ्क्रमणको आधा हिस्सा बागमती प्रदेश, त्यसमा पनि काठमाडौँ उपत्यकाले लिएको हुनाले हामीले अलि तुलनात्मक रूपमा तथ्याङ्कीय हिसाबमा अलिकति कम भएको देखिएको छ। अब डाक्टर साहब, जस्तो अब अहिले मुलुकमा हेर्ने हो भने 3वटा भेरिएन्टहरू विशेष गरी सक्रिय रहेको भनिन्छ। अब सोही कारण पनि सङ्क्रमितहरू अहिलेको परिस्थितिमा गम्भीर अवस्थामा नै पुग्ने गरेको भनिएको छ। अवस्था त्यस्तै हो अथवा यसभित्रको अन्तर्य चाहिँ के छ, के हुन सक्छ? वास्तवमा हामीले यहाँले भन्नुभएको जस्तै हाम्रोमा सर्कुलेसनमा रहेको सबभन्दा प्रिडोमिनेन्ट चाहिँ यो B.1.617.2 नै हो हाम्रोमा तथ्याङ्कले। र हाम्रो देशबाट विभिन्न मुलुकमा गएर हामीलाई इन्टरनेसनल हेल्थ रेगुलेसनबाट नोटिफाई भएको सङ्क्रमितहरूको सङ्ख्या चाहिँ मुख्यतः त्यही नै देखिन्छ। त्यो बाहेक चाहिँ सुरुमा बेलायतमा पत्ता लागेको B.1.1.7 पनि हाम्रोमा छ, के देखिएको छ। त्यसै गरी सुरुमा पत्ता लागेको जसलाई हामी वाइल्ड कोरोना भन्छौँ, त्यो पनि हाम्रोमा देखिएको छ। यी 3वटा भेरिएन्ट छन् र B.1.617 को 2टा लिनिएज, .2 र .1 दुईटै देखिएको छ र मुख्यतः यो 617.2 जुन भने मैले 0.2 यो भेरिएन्ट चाहिँ मुख्यतः बढी देखिएको छ। यो अलिक बढी मात्रामा छिटो व्यक्तिमा सर्ने, परिवारका सदस्य पनि एकचोटि सङ्क्रमित हुने, अफिसमा पनि एकचोटि सङ्क्रमित हुने पनि करिब यस्तै खालको सङ्क्रमणहरू भयो। र अर्को कुरा यहाँले भन्नुभएको जस्तै तुलनात्मक रूपमा मानिएका उमेरहरू, यङ उमेरहरूमा पनि अलिकति अस्पताल भर्ना हुने दर, अक्सिजन चाहिने दर अलिकति बढी गर्यो, छिट्टो भयो। अस्पतालहरूमा जति संख्याहरू थिए एक्कासी भएका थाले, अक्सिजन धेरै उच्च दरमा चाहियो, चाहिँ यथार्थ। अब 2 हप्ता अघि मात्रै विशेष गरी स्वास्थ्य मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा साउनपछि चाहिँ तेस्रो लहर पनि सुरु हुनेछ भन्ने किसिमको कुराहरू आयो। यो के प्रक्षेपण र के आधारमा भनिएको हो, यसबारे पनि अलिकति प्रश्न पारिदिनुहोस् न डाक्टर साहब। विशेष गरी विभिन्न देशहरूमा तेस्रो लहर सक्ने अथवा भइरहेको, सुरुवात भएको र तयारीहरू पनि भएको अवस्था छ। हामीले हाम्रो प्रोजेक्सनमा चाहिँ विशेष गरी हाम्रो यो लहरको एउटा पिक लिएर धेरैजना सङ्क्रमित भइसकेपछि, सामान्यतया एउटा सङ्क्रमणले समुदायमा पुगिसकेपछि त्यतिखेर बन्ने जुन रोग विरुद्धको प्रतिरोध क्षमता अहिलेको अवस्थामा 5-6 महिना चाहिँ कम गर्ने देखिन्छ र घट्दै जान देखिन्छ। त्यो हिसाबले सुरुको सङ्क्रमण बढेको पिक लिएको
5-6 महिनामा अर्को लहर पनि सुरु हुन सक्ने देखिएको छ र त्यो हुँदा चाहिँ खोप नलाएका अथवा रोग प्रतिरोधक क्षमता विकास नगरेका एन्टिबडी डेभलप नगरेको समूहलाई हुन सक्छ। त्यो हिसाबले अब हाम्रोमा साउनसम्ममा यो सङ्क्रमण उत्कर्षबाट बढ्दै जाने र अर्को सङ्क्रमण फेरि अर्को लहर सुरु हुन सक्ने चाहिँ विशेष गरी विभिन्न देशहरूको अनुभवका आधारमा र यो 6 महिनामा जुन चाहिँ देखिएको अनुसारको प्रक्षेपण र हाम्रो तयारीका लागि पनि हो। हामीले जनस्वास्थ्यको मापदण्ड पालना गर्नमा चाहिँ फेरि पनि हेरचाह गराउन पहिलो लहरपछि धेरैले हामीले भुलेको हो। त्यो भुल्नाले पनि यो पालि छिटो धेरै सङ्क्रमण बढ्यो, मास्क लगाउन कतिले छोड्यो, ठुला भेलाहरू भए, मापदण्ड पालन गर्न सम्भव पनि थिएन, हुँदा पनि भएन। यस्तो नदोहोरियोस् भन्नलाई पनि यो महत्त्वपूर्ण छ। हस् डाक्टर साहब, थप प्रसङ्गमा हामी यहाँसँग ब्रेक पश्चात पुनः जोडिनेछौँ। दर्शक यति बेला हामीसँग कुराकानी गर्नका लागि आजको यो विशेष प्रस्तुतिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता कृष्ण पौडेल हामीसँग हुनुहुन्छ। उहाँसँगको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेक पश्चात। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। यो विशेष प्रस्तुतिमा आज हामी कोरोना भाइरसका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। केही जानकारीमूलक कुराकानी र स्वास्थ्य मन्त्रालयका प्रवक्ता कृष्ण पौडेल हामीसँग हुनुहुन्छ। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब हुन त यो अभाव कायमै थियो र केही अभावको परिस्थितिलाई चिचोल्दै अलिकति सहज अवस्थामा पुगेको अनुमान पनि गर्न सकिन्छ। अहिले सङ्क्रमितको उपचार र हेरचाहका लागि जुन आवश्यक चिकित्सा सामग्री, उपकरण, स्वास्थ्यकर्मी, चिकित्साकर्मीहरू र अन्य साधन स्रोतको अवस्था चाहिँ कस्तो छ, कुन स्ट्याटसमा छौँ हामी, ठ्याक्कै बताइदिनुहोस् त। वास्तवमा पहिलो चाहिँ यो हामीलाई यो महामारीमा अप्ठ्यारो परेको बेलामा चाहिँ धेरै मित्रहरूले विशेष गरी बेलायत, अमेरिका, फिनल्यान्ड, स्पेन, थाइल्यान्ड लगायतका मुलुकहरूले र त्यहाँ रहेका ओमान लगायत विभिन्न मुलुकहरूमा, अमेरिकामा रहेका नेपालीहरूले, विभिन्न मुलुकमा रहेका नेपालीहरूले र एनआरएनहरूले जसरी सहयोग पुर्याउनु भयो। विशेष गरी सुरुमा हामीलाई अक्सिजन सिलिन्डरकै क्राइसिस थियो, त्यसपछि अक्सिजन लिक्विड अक्सिजनको लागि भारतलाई पनि धन्यवाद दिनै पर्छ। त्यहाँ हाहाकार हुँदै गर्दा पनि हाम्रो देशमा विभिन्न अस्पतालमा त्यहाँबाट आउने अक्सिजन यो लिक्विड अक्सिजनको ट्याङ्कमा रिफिल गर्ने अक्सिजन लिक्विडमा फर्ममा चाहिँ भारतबाट आउँछ। विभिन्न अस्पतालमा अहिले जडानको क्रममा पनि छ, जडान भइसकेको छ कतै। यो आफ्नै महामारीले प्रताडित हुँदाहुँदै पनि भारतबाट प्राप्त भयो र अहिले हामीसँग यी सामग्रीहरू विशेष गरी अक्सिजन सिलिन्डर, लिक्विड अक्सिजनका सिलिन्डरहरू, ट्याङ्कहरू, आवश्यक पर्ने अक्सिजन कन्सन्ट्रेटरहरू लगायतका चिजहरू र आइसियुलाई चाहिने बेड, भेन्टिलेटर लगायतका चिजहरू धेरै ठाउँबाट प्राप्त भयो। यसका लागि उहाँहरू सबैलाई धन्यवाद दिनुपर्छ। अहिले स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाले सबै सामग्रीहरूलाई देशैभरिका विभिन्न स्वास्थ्य संस्थामा बिरामीको लोड त्यहाँको आवश्यकता अनुसार वितरण गरिरहेको छ। यसले गर्दा यी अत्यावश्यक सामग्रीहरूको हकमा चाहिँ त्यति ठुलो चुनौती छैन। तर कतिपय स्थानमा उपकरण पुगेको छ, सही स्वास्थ्य कर्मीहरू पुग्न सक्नु भएको छैन। जस्तो उदाहरणको लागि म हिजो दमौलीमा थिएँ। दमौली अस्पतालमा 4वटा भेन्टिलेटर छ, 5 जना बिरामीहरू हाई डिपेन्डेन्सी युनिटमा अक्सिजनमा हुनुहुन्छ। त्यहाँ भेन्टिलेटर नै चलाउने जनशक्ति विशेष गरी डक्टरहरू हुनुहुन्छ, तर एनेस्थेसियाको जनशक्ति त्यहाँ छैन। टिकापुर अस्पतालमा पनि उहाँले त्यहाँ एकदमै एक्टिभ हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ, उहाँले कोसिस गरिराख्नु भएको छ, एनेस्थेसियाको जनशक्ति पाउनु भएको छैन। हाम्रो अलिकति जनशक्तिको वितरणमा विषमता छ। काठमाडौँ, पोखरा, भरतपुर, विराटनगर लगायतका मुख्य सहरहरूमा चाहिँ अलिकति विशेषज्ञहरू हुनुहुन्छ, तर काठमाडौँ बाहिर अथवा मुख्य सहरहरू बाहिर अलिकति चुनौती छ। त्यस्ता चुनौतीहरू हामीसँग छन्। त्यसका लागि अपर्च्युनिटी भनेको यो बेला हामीले सक्दो जनशक्तिहरू पनि ट्रेनिङ गर्ने, भएका जनशक्तिको राम्ररी मोबिलाइज गर्ने, भएका उपलब्ध उपकरणहरूको सही सदुपयोग गर्नुपर्ने बेला छ। उपकरणको हिसाबले अथवा यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सको हिसाबले अहिले हामीलाई धेरै देशबाट सहयोग भएको छ। म उहाँहरूलाई विनम्रतापूर्वक हार्दिक धन्यवाद दिँदै चाहिँ अहिले हामी चाहिँ तत्काल चाहिँ यी चिज क्राइसिसहरू चाहिँ सल्भ गरिरहेका छौँ र एन्टिजेन किटकै कुरा गरौँ। हामीले निषेधाज्ञा जारी गर्ने बेलामा हामीले खरिद गरेको कुनै लागेको एन्टिजेन किट अलिकति ढिला भयो, तर त्यसपछि चाहिँ हामीलाई स्पेनबाट, स्विजरल्यान्डको सरकारबाट मैले अघि छुटाएँ, उहाँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। स्विजरल्यान्ड सरकारबाट, त्यसपछि अमेरिकाबाट यथेष्ट एन्टिजेन किट पायो। हामीले कमसेकम 11.5 लाख त देशभरि बाँड्न पायौँ। गएर अहिले हाम्रो अपेक्षा धेरै एन्टिजेन टेस्ट गरेर धेरै रिपोर्ट होस् भन्ने हो। स्वास्थ्यकर्मी हाम्रो साथीहरूले
फिल्डमा काम गरिराख्नु भएको छ। रिपोर्टिङलाई हामी बुझ्छौँ, सबै ठाउँमा इन्टरनेट छैन, सबै ठाउँमा यथेष्ट उहाँहरू चाहिँ काममै बिजी हुन्छ, तर पनि रिपोर्टिङ पनि महत्त्वपूर्ण हुँदो रहेछ। कति परीक्षालाई त भन्दा चाहिँ देखाउनु पर्ने हुँदो रहेछ। हिसाबले त्यसका लागि पनि यहाँको लोकप्रिय मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु, किनभने यो दाताहरूले पनि हामीले यति पठायौँ कति परीक्षण भनेर खोज्ने पनि हुन्छ, र अर्को हामीले कति टेस्ट गर्न सक्छौँ हाम्रो क्षमता पनि देखाउनु पर्ने हुन्छ। यस्तो चाहिँ अवस्था। अब डाक्टर साहब, जस्तो अब साधन स्रोत सँगसँगै यहाँले जनशक्तिको कुरा पनि उठाउनु भएको छ। अहिले उपलब्ध भएका जनशक्तिहरू जे जति छन् अनवरत रूपमा ती फ्रन्टलाइनरहरू खटिएको अवस्था छ, तर पनि कहीँ कतै बेला बेलामा दुर्व्यवहारको शिकार हुनुपर्ने, विभेदको शिकार हुनुपर्ने र सँगसँगै राज्यले प्रदान गर्ने सेवा सुविधाबाट समेत वञ्चित हुनुपर्ने यो परिस्थिति, यो मनोवृत्तिबाट यति बेला चिकित्सकहरू जनशक्तिहरू काम गरिरहेको अवस्था छ। यो कतिको चुनौतीपूर्ण देखिएको छ र मन्त्रालयले यसलाई सम्बोधन गर्नका लागि, न्यूनीकरण गर्नका लागि विशेष गरी कसरी पहल गरिरहेको छ? यहाँहरूले यो विषयलाई कसरी लिनुभएको छ? एकदमै दुःखद कुरा भयो घटे नेपालमा विभिन्न स्थानहरूमा। अब आफ्नो आफन्त बिरामी हुँदाको संवेदना फरक कुरा हो, तर फ्रन्ट लाइनमा यस्तो धेरै यस्तो ठिक अवस्थामा आफ्नो ज्यानको प्रवाह गरिकन एकदमै न्यून तलबमा, म त यो भन्न चाहन्छु, किनभने सबभन्दा संसारभरि तुलना गर्नुहोस्, सबभन्दा कम दरमा स्टाफ नर्सहरू, डाक्टरहरू, अन्य स्वास्थ्यकर्मीहरू, प्रयोगकर्मीहरू नेपालमै भेटेका छौँ। हाम्रो दर प्रति जो हामी पे गर्छौँ स्वास्थ्य सेवामा एकदम न्यून छ। यो न्यून तलब काम गरिराख्नु भएको, त्योमाथि सीमितताका बीच काम गरिराख्नु भएको। कस्तो सीमितता भने हामीसँग जे पूर्वाधारहरू छन्, अस्पतालहरू छन्, भेन्टिलेटरहरू छन्, कोठाहरू छन्, र मौसम यति गर्मी छ, पिपी लगाएर शरीर पाकेर बस्नुपर्छ, 6 घन्टा 8 घन्टा त्यही पिपी लगाएर बस्नुहुन्छ। त्यस्तो चुनौती तनाव, उहाँहरूको परिवार छ, उहाँहरूको पनि आफन्तहरू छन्, बालबच्चाहरू होला, त्यस्तो तनावका बीच र यो कोभिडमा ड्युटी गरेर घर जान पनि पाउनु हुँदैन है, राम्ररी खान पनि पाउनु भएको हुँदैन। त्यस्तो अवस्थामा काम गरेका स्वास्थ्यकर्मीहरूलाई कृपया समाज, हामी सबै समाजकै व्यक्तिहरू हौँ, हामी सबैले बुझ्न जरुरी छ। यो हाम्रै भाइ बहिनी, छोरी चेली अथवा छोरा छोरीहरू हुन्, यिनीहरू सबैलाई चाहिँ जसरी यो दुःखदमा काम गरिरहेका छन् उहाँलाई एप्रिसिएसनको सट्टा केही अलिकति गलत प्रवृत्तिहरू हाबी भए, नराम्रो व्यवहार भयो, त्यो एकदमै दुःखद छ। उहाँहरूको प्रोत्साहनका लागि विशेष गरी स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले उहाँहरूको जीवन सुरक्षाको कुरा, बिमाको कुरा, उहाँहरूले पाउनुपर्ने जोखिम भत्ताको कुरालाई संवेदनशीलताका लागि लाग्छ। हामी पनि लाग्छौँ एउटा प्रोफेसनलको हिसाबले। सँगसँगै उहाँहरूले जुन उच्च मनोबलका साथ काम गर्नुपर्छ भइरहेको छ त्यसलाई सराहना पनि गर्छौँ। साथसाथै समाजमा जस्ता विकृतिहरू घटनाहरू भए, यहाँहरूले नेपालगञ्जको घटनालाई खोज्नु भएको होला, त्यहाँ ज्यान मुद्दा नै लगाइयो, यस्ता खालका घटना नदोहोरिउन् भन्नलाई पनि ज्यान मुद्दा नै लगाउनु पर्ने अथवा जेल विदाउट बेल गर्नुपर्ने र यो ड्युटीमा खटिएका स्वास्थ्यकर्मीहरूमाथि दुर्व्यवहार गर्ने कारबाही गर्नुपर्ने कानुन बनाउने हिसाबले स्वास्थ्य मन्त्रालय पनि अगाडि बढिरहेको छ। यो महत्त्वपूर्ण पनि छ, यो आज मात्र होइन सधैँको लागि महत्त्वपूर्ण छ। यो जुनै चिजको पनि कसैलाई आफ्नो बिरामीप्रति दुर्व्यवहार भयो, गलत व्यवहार भयो भने त्यसको उजुर गर्ने ठाउँहरू छन्, उजुर गर्ने निकायहरू छन्। त्यो त्यसरी खटिरहेको स्वास्थ्यकर्मीहरूलाई त्यो खालको त्यो हरकत चाहिँ कहीँबाट पनि यो स्वीकार्य छैन। हामी यसको घोर विरोध गर्छौँ। स्वास्थ्य मन्त्रालय स्वास्थ्यकर्मीहरूसँगै साथमै छ। गत वर्ष जोखिम भत्ताको हिसाबमा चाहिँ केही चुनौतीहरू पक्कै भए, अहिले पनि छन्। अस्पतालमा ड्युटीमा रहने, कोभिड-19 को ड्युटीमा रहने एक्सरी स्वास्थ्यकर्मी छन्, जोखिम भत्ता पाउँदा सबैले पाउनुपर्ने अथवा रियल ड्युटी गर्न नपाउनु पर्ने अवस्था नहोस् भनेर स्वास्थ्य मन्त्रालयले रियल टाइम ड्युटीकै लिस्टकै आधारमा जोखिम भत्ता दिनुपर्छ भन्ने हिसाबले लागेको पनि छ। र नकारात्मक प्रवृत्ति पनि सबै मिलेर विरोध गर्नुपर्छ। समाजका सबै वर्गको, यहाँहरू जस्तो मिडियाहरूको उत्तिकै भूमिका छ यो दुःखद घडीमा चाहिँ काम गर्ने फ्रन्टलाइनर्सहरूको लागि। डाक्टर साहब, जस्तो अब खोपको प्रसङ्ग जोडौँ, निकै महत्त्वपूर्ण प्रसङ्ग रहेको छ र अहिलेको यो महामारीलाई रोक्नका लागि एकमात्र उपाय भनेको खोप र मात्र खोप भनेर भनिएको छ। यो अवस्थामा मुलुकमा खोपको हाहाकार छ। खोपका लागि 5वटा देशलाई पत्राचार समेत गरिएको छ। अब कुन देशबाट कस्तो किसिमको रेस्पोन्स आइरहेको छ अहिले? वास्तवमा यहाँले भन्नुभएको जस्तै यो महामारी विरुद्धको अस्त्र भनेको जनस्वास्थ्यका मानदण्ड, त्यसमा पनि हामी SMS भन्छौँ छोटोमा, मास्कको प्रयोग, सामाजिक दूरी र सरसफाइ, सेनिटाइज गरौँ, साबुन पानीले हात धोऊ र खोप। यो बाहेक केही पनि छैन। नयाँ भेरिएन्ट आए पनि, तेस्रो लहर आए पनि हामीसँग यी भन्दा विकल्प छैन। अब खोपमा हामी कस्तोमा गएर अप्ठ्यारोमा पर्यौँ भने हामीले
20 लाख डोजको लागि पैसा तिरिसकेर पनि 10 लाख पाउन सकेनौँ। अहिले त कम्पनीले नै हामी अब सक्दैनौँ यो साल भन्ने खालको सूचना पठाइरहेको अवस्था छ। त्यसपछि भारतबाट उपहार स्वरूप प्राप्त र मित्रराष्ट्र चीनबाट उपहार स्वरूप प्राप्त खोपले हामी सुरुवात चाहिँ गऱ्यौँ। करिब करिब 8% जनसङ्ख्यालाई पहिलो मात्रा दिन सफल भयौँ, तर दोस्रो मात्रा दिन चाहिँ 2% मात्रै जनसङ्ख्यामा गएर अड्किरहेको छ। यसैले गर्दा त्यही प्रकारको खोप जुन हाम्रोमा धेरैलाई लगाइयो, विशेष गरी कोभिसिल्ड सिरम इन्स्टिच्युट अफ इन्डियाले बनाएको, त्यो अक्सफोर्ड एस्ट्राजेनिकाले बनाएको खोप विभिन्न देशहरूमा स्टक रहेको तथ्याङ्कहरू प्राप्त भएको हिसाबले चाहिँ कूटनीतिक तहमा एकदमै पहल भइरहेको छ। आशा छ त्यो खोप प्राप्त भयो भने सेकेन्ड डोज 16 हप्ताभित्र लगाउन चाहिँ प्रयास सफल हुन्छ। किनभने पनि जस्तो हामीलाई खोप निःशुल्क रूपमा उपलब्ध गराउने गावी मेकानिजम पनि अब तपाईँहरूले विकल्प खोज्नुहोस् भनेर खबर आइसकेको अवस्थामा हामीले अन्य कम्पनीहरूसँग परिपत्र स्वास्थ्य मन्त्रालय र स्वास्थ्य विभागले गरिरहेको अवस्था छ। केही सकारात्मक सन्देशहरू पनि आउलान् जस्तो पनि छ, तर ठ्याक्कै डेफिनेटली यो खोप आउने भयो भन्ने चाहिँ भएको छैन। अब वेलकम स्टेपकै रूपमा मित्रराष्ट्र चीनबाट थप 10 लाख खोप आउँदैछ। त्यो ल्याउनको लागि आज नेपाल एयरलाइन्सको प्लेन उडिसकेको पनि छ, भोलि लिएर आउँछ। त्यो विभिन्न उमेर समूहमा सुरुवात गर्ने प्रक्रियामा स्वास्थ्य मन्त्रालय छ। विशेष गरी 65 वर्षभन्दा कम उमेरका समूहहरू, 60 वर्षसम्मको उमेर समूह अस्ति डिस्ट्रिब्युसनको हिसाबले अलिकति चुनौतीपूर्ण रह्यो र काठमाडौँ उपत्यकाभन्दा बाहिरको नागरिकहरूलाई पुगेन, काठमाडौँ वरिपरि मात्रै लगाइयो। यी कारणले यो इक्विटेबल डिस्ट्रिब्युसनको लागि सरकार लाग्छ र खोपको लागि थप करिब करिब 1.5 करोड डोजका लागि चाहिँ विभिन्न कम्पनीहरूसँग चाहिँ यो नेपाल सरकारले लबिङ गरिरहेको अवस्था छ। तर अहिलेका लागि भने अब यो बृहत रूपमा डाक्टर साहब जस्तो बृहत रूपमा मुलुकवासीले जो अहिले ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू, फ्रन्टलाइनरहरू लगायत अन्य मुलुकवासी, समग्र मुलुकवासी जो खोपको पर्खाइमा छन्, उहाँहरूले कहिले लाउन पाउँछन्, दोस्रो डोजको खोप कहिले लाउन पाउँछन् भन्ने टुङ्गो चाहिँ छैन हैन त? वास्तवमा एकदमै सबैजनाको प्रश्न छ, तर यसको ठ्याक्कै जवाब छैन। खोप नआउँदासम्म भन्न पनि गाह्रो भयो। हामीले सोचेको जसरी आइदिएको भए हामी जेठ मसान्तभित्र दोस्रो डोज समाप्त पुरा गर्ने भन्ने लक्ष्य थियो। त्यो गर्दा धेरैजनाको 12 हप्ता 10 हप्तामा पुग्ने थियो। त्यो अलिकति सम्भव भएन। मित्रराष्ट्र भारतमै सम्भव भएको छैन, जहाँ सबभन्दा ठुलो उत्पादक इन्स्टिच्युट अफ इन्डिया रहेको छ, पुनामै रहेको छ, महाराष्ट्र। त्यही पनि अलिकति विभिन्न अप्ठ्याराहरू भए। हामी पनि विभिन्न तवरबाट सम्माननीय राष्ट्रपतिको आफै पत्राचार गरेर आफै कूटनीतिक प्रयास गरिराख्नु भएको छ। आशा गरौँ हाम्रो मित्रराष्ट्रहरूले हामीलाई विभिन्न अन्य अवस्थामा सहयोग गरे खोपको विषयमा पनि अलिकति दिल खोलेर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा छ। र सँगसँगै त्यो सहयोग मात्रै होइन, नेपाल सरकार किन्नलाई पनि बजेट चाहिँ राखेर चाहिँ बसेको छ र विभिन्न कम्पनीहरूसँग सरकार अथवा सरकार र कम्पनी सोची चाहिँ सम्झौता गरेर ल्याउने पनि प्रयास गरिरहेको छ। आशा गरौँ समयमै हामी खोप पाउँछौँ। अहिलेलाई सूचना पर्खिनु बाहेक हामीसँग विकल्प छ। अब डाक्टर साहब जस्तो अन्तिममा पनि छौँ, कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। अब यो निषेधाज्ञाकै विषयमा फेरि पनि फर्क्यौँ र निषेधाज्ञा अहिले लागू भइरहँदा धेरै यसको विरोधमा पनि छन्। कति निषेधाज्ञा मात्र यही मात्र विकल्प हो र भन्ने किसिमको प्रश्नहरू यस अघि पनि नउठेका होइनन् र अहिले पनि त्यो प्रश्न यथावत नै छ। अब यसका लागि विशेष गरी अब यो सङ्क्रमणको दर पनि घटिरहेको अवस्थामा यो निषेधाज्ञा कति लम्बिन्छ त भन्ने अझै पनि आम मानिसमा एक किसिमको एउटा चासोको विषय पनि छ। यसबारे केही भन्न सकिन्छ अथवा यसलाई अहिले सङ्क्रमणको दर घटिरहँदा यसबारे अब अन्य विकल्पहरू सोच्ने बारे केही योजना बनाएको छ कि सरकारले? के छ यसबारे बताउन मिल्छ? निश्चय नै यसको योजना छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सङ्क्रमितहरूको अवस्था, विशेष गरी यो गम्भीर प्रकृतिका बिरामी रहने क्रिटिकल केयर र पोजिटिभिटी रेटको हिसाबले मैले अघि पनि भन्दै थिएँ, हाम्रो पोजिटिभिटी रेट 30% भन्दा बढी नै छ। जब यो पोजिटिभ हुने दर कम हुँदै आउँछ, अस्पतालमा भर्ना हुने दर, हाम्रो अस्पतालको क्रिटिकल केयरको अकुपेन्सीको अवस्था हेरेर यस्ता विशेष विषयभरि एउटै नियम हुँदैन। जस्तो योपालि निषेधाज्ञा गर्दा पनि उच्च जोखिमयुक्त स्थानहरूबाट सुरु भएको थियो, विद्यालयहरूमा भर्चुअल पनि त्यसरी नै सुरु भएको थियो। त्यसरी नै हामीले सूक्ष्म रोकथामको योजना, माइक्रो कन्टेनमेन्ट भन्ने चाहिँ योजना पनि छ। अनुसार सङ्क्रमितको अवस्था हेरेर निश्चित स्थानहरूमा आवागमन रोक्न सकिन्छ, त्यहाँको गतिविधिहरू बन्द गर्न सकिन्छ र देशैभर गर्न आवश्यक हुँदैन। त्यही अनुसारले चाहिँ सङ्क्रमितहरू विशेष गरी अहिलेको हकमा चाहिँ सङ्क्रमितहरूको दर 30% भन्दा माथि नै रहेको हिसाबले अझै हामीले केही समय कुर्नै पर्ने हुन्छ।
जनस्वास्थ्यको मापदण्ड पालना र नियम पालनामा सबैले जोड दिउँ। जब सङ्क्रमितहरूको सङ्ख्या दर घट्दै आउँछ र हाम्रो अस्पताल र क्रिटिकल बेडहरूमा शय्याहरू 50% भन्दा कम चाहिँ अकुपेन्सी हुन थाल्छ, त्यसपछि हामीले केही चिजहरू फेज वाइज खोल्छौँ र त्यो बेला पनि जनस्वास्थ्यको मापदण्ड पालना गर्न सबैजनाले त्यत्तिकै जिम्मेवार भएर खेल्नुपर्छ। किनभने फेरि हामी खुल्ला साथ चाहिँ खुल्यौँ भने फेरि हाम्रो प्रणालीले थेग्न नसक्ने अवस्था आउन सक्छ। किनभने जोखिम घटेको छैन, हामी देख्न सक्छौँ विकसित मुलुकहरूमा पनि लहर कम भयो, फेरि सङ्क्रमण बढ्यो। त्यो हिसाबले हामी त्यो साइकल अलिकति खोल्यो, फेरि सङ्क्रमण बढ्ने हुन नदिनलाई संयमित भएर अलिकति दुःख सहेर पनि फेज वाइज चाहिँ खोल्नुपर्ने हुन्छ। त्यसका लागि हामी योजना छ। अवस्था अनुसार जिल्ला अवस्था हेरेर जिल्ला स्थित प्रमुख जिल्ला अधिकारीज्यूहरूले डिसिसिएमसी को निर्णय बमोजिम त्यहाँ पनि निर्णय लिनुहुन्छ। प्रत्येक जिल्लाको अवस्था विशिष्ट छ, त्यही अवस्था हुन्छ। त्यसैले त्यसै गरी एउटा निर्णय अहिले भएन, त्यसरी नै हामी अवस्था अनुसार निर्णय गर्दै जानुपर्छ। सधैँ यो बन्दाबन्दीमै रहनु पनि सम्भव छैन, त्यो बुझ्ने कुरा हो। जीवन अमूल्य जीवन र दुःख पाउने जुन कम्प्लिकेसन चिन्ताहरू हुने दर चाहिँ बढ्न नदिन हामी सबै सचेत पनि हुनुपर्ने छ। त्यसका लागि त्याग पनि गर्नुपर्ने रहेछ, जुन हामी सबैले गरिरहेका छौँ। हस् डाक्टर साहब, यहाँको यो अमूल्य समय र महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद। यो महामारी अन्त भएको छैन, हामीहरू धेरै बचाउनु पर्ने अभियानमा छौँ। सबैले एकदमै सचेत भएर जिम्मेवार भएर भूमिका खेल्यौँ भने पक्कै पनि महामारी विरुद्ध विजय प्राप्त गर्न सक्छौँ। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेल र सँगसँगै एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा निर्देशक समेत हुनुहुन्छ। उहाँसँग आज हामीले कोरोना भाइरसका विविध विषयमा कुराकानी गऱ्यौँ। सङ्क्रमण नियन्त्रणका लागि मन्त्रालयले गरिरहेको प्रयास र सँगसँगै अहिले सङ्क्रमणको तत्कालीन अवस्था के छ, दोस्रो लहरको विशेष गरी यसबारे कुराकानी गऱ्यौँ। जोखिम अझै पनि कम भएको छैन, यद्यपि सङ्क्रमणको दर केही घटेको देखिन्छ, तर जोखिम भने यथावत नै छ। त्यसकारण आम नागरिकले सचेतना अपनाउन अझ जरुरी छ यो अवस्थामा। आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।